हामी केन्द्रबाट कहिले ढिला गर्दैनौँ। तर यो चाहिँ आज चाहिँ रिकन्फर्म गरेर अनि मेरो अर्को एउटा कार्यक्रम रवि भवनमा सुरु भइसकेका छ 8:15 म त्यसमा चाहिँ एकदमै मेरै कारणले मेरै लागि त्यो कार्यक्रम आयोजना गरेको हुनाले त्यहाँ जानु छ। फेरि अर्को हजुरको अहिले तपाईँहरूलाई जानकारी होला, आज हामीले विद्युत विधेयक, यो ऊर्जाको विधेयक र तपाईँको शिक्षा विद्यालय विधेयक चाहिँ विद्यालय विधेयकको आज 4 अन्तिम समय छ संशोधन हाल्ने, त्यसपछि ऊर्जाको भोलि छ। यसमा पनि हामी बिहान 9 नै पार्टी कार्यालयमा बसेर यसको तयारी, किनभने यसमा पार्टीको धारणा जानुपर्नेछ, अत्यन्तै महत्त्वपूर्ण विधेयकहरू हो यो। त्यस कारणले यी तमाम चाहिँ कार्यक्रमका कारणले मैले अलिकति ओभरटाक गरेर अलिक छिटो यहाँहरूसँग बिदा हुन चाहेँ। आजको कार्यक्रमको सभाध्यक्षज्यू अनि उपस्थित हुनुभएका केन्द्रदेखि वडा पालिका वडासम्म जति पनि साथीहरू उपस्थित हुनुभएको छ सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो उपस्थितिलाई, बिहानैको यो उपस्थितिप्रति आभार व्यक्त गर्न चाहन्छु। हामी सधैँ यहाँहरूको यो लगनशीलता, यहाँहरूको यो एकदमै ऊर्जा, यसलाई चाहिँ पार्टी सभापतिज्यू, हामी केन्द्रीय समितिको बैठक, संसदीय दलको कार्य बैठकमा यसमा हामी एकदमै छलफल गरिरहेका हुन्छौँ। र मलाई लाग्छ केही केही यो हामी अगाडि बढ्ने क्रममा प्रवक्ता साथीले भन्नुभए जस्तै केही हाम्रा चाहिँ कन्फ्युजनहरू थुप्रै छ, किनभने हामी निर्माण गर्ने क्रममा छौँ। निर्माण गर्ने क्रममा कहिलेकाहीँ घर बनाउँदै गर्दाखेरि नक्सा पहिले कोरिएको हुन्छ, तर घर बनाउँदै जाँदाखेरि होइन यो नक्सामा भाभन्दा त यता पो राम्रो हो कि भनेर हामीलाई लाग्छ। त्यस्तै यो पार्टी निर्माण गर्ने क्रममा हामी यता गर्दै जाँदाखेरि होइन हामीलाई त्यहाँ 10-20 होइन यता चाहिँ ठिक हुन्छ, यो चाहिँ ठिक हुन्छ, यस्तो चाहिँ ठिक हुन्छ भन्ने किसिमका चाहिँ सल्लाह सुझावहरू नै आइरहेको हुन्छ। त्यस कारणले यी सल्लाह सुझावहरूलाई पनि हामीले सुन्नुपर्ने भएको हुनाले कहिलेकाहीँ कतै हामी ट्र्याकबाट बाहिर पो जाँदैछौँ कि जस्तो पनि लाग्ने, कहिलेकाहीँ सबैभन्दा जान्ने हामी नै हो कि पनि जस्तो लाग्ने, जनताले अरूलाई त अरू पार्टीलाई त बिर्सिसके सबै हामी मानलाई मात्रै मानेका छौँ कि जस्तो पनि लाग्ने, कहिलेकाहीँ होइन हामी कहाँ भित्रेका साथीहरू त सबै हाम्रो पार्टी बिगार्नको लागि चाहिँ भित्रेका पो हुन् कि, अरू पार्टीले पठाएका पो हुन् कि, अरू नेताहरूले पठाएका पो हुन् कि भनेर शङ्का पनि गर्नुपर्ने यही चरणमा हामी छौँ, यही समयमा हामी छौँ। त्यस कारणले हामी अलिकति नातिकन, किनभने हामी दस्तावेजहरू एकदमै बनाउने क्रममा छौँ, तपाईँहरूलाई अब कति साथीहरूलाई उपस्थिति हुन मिल्ला कतिलाई नमिल्ला, हामीले 29 र 30 नेपाल पर्यटन बोर्डको हलमा नीति मन्थन कार्यक्रम तय गरिरहेका छौँ। त्यसमा चाहिँ त्यसको उपस्थिति चाहिँ एकदमै कसले मात्रै उपस्थिति जनाउन सक्ने भन्ने त्यहाँको हलको क्षमता लगायत कारणले त्यो चाहिँ केन्द्रले निर्णय गरेर त्यही अनुसार सूचना अथवा निमन्त्रणा यहाँहरूलाई गर्छ होला। अनि त्यो कार्यक्रमले पनि हामीले हाम्रो चाहिँ दस्तावेज, राजनीतिक दस्तावेजहरू चाहिँ कस्तो हुने र अहिले हामीलाई कहिलेकाहीँ बाहिरबाट गर्ने प्रश्नहरूको चाहिँ एउटा उत्तर सबैले दिन सक्ने उत्तर, हाम्रो केन्द्रदेखि वडासम्मका साथीहरूले दिन सक्ने उत्तर, स्वदेशमा मात्रै होइन विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी हाम्रा समर्थक साथीहरूले पनि दिन सक्ने उत्तर तयारीको लागि हामीले त्यो नीति मन्थन कार्यक्रम पनि आयोजना गरेका छौँ। त्यस कारणले रेगुलर हामी एकदमै धेरै कार्यक्रम गरे प्रयास गरिराखेका छौँ र यसको मतलब चाहिँ यो तपाईँ हामीले गरेको, सबैजनाले गरेको। मैले त आज यहाँ आउँदै गर्दाखेरि सुने पूर्व वक्ता आजको स्वागत भाषण गर्नुहुने मित्र चाहिँ यो ब्याङ्केटको अथवा यो संस्थाको चाहिँ सञ्चालक पनि हुनुहुन्छ भन्ने सुने गर्व लाग्छ। हामीलाई यसै गरी साथीभाइहरू जोडिँदै जाने, यस्तै चाहिँ व्यापार व्यवसायमा लाग्नुभएका साथीहरू जोडिने, विभिन्न राजनीतिक पार्टीमा लागेर त्यहाँ आफ्ना चाहिँ क्षमताहरू प्रदर्शन गर्न नसकेका साथीभाइहरू जोडिने, अहिलेसम्म राजनीतिमा प्रवेशै नगरेको, राजनीतिलाई चाहिँ फोहोरको ढुङ्गुर हो भनेर सोच्ने साथीहरू जोडिने, शिक्षाविदहरू जोडिने, स्वास्थ्य विज्ञहरू जोडिने, इन्जिनियरहरू जोडिने, यसरी चाहिँ साथीभाइहरू जोडिने, यहाँनिर नै साथीहरू चाहिँ विदेशमा विभिन्न चाहिँ सिप ज्ञान भइसकेका, आर्थिक रूपमा पनि सम्पन्न भइसकेका साथीहरू जोडिने, यसै गरी चाहिँ यो पार्टी निर्माण गर्ने हो। त्यस कारणले हामी तपाईँहरू यसै गरी सँगैसँगै हामीहरू हिँड्ने हो। त्यस कारणले आजको कार्यक्रम जे उद्देश्यले हामीले कार्यक्रम आज आयोजना गरेका छौँ त्यो उद्देश्य प्राप्तिको लागि यहाँहरूको विशेषतः त्यसैमा ध्यान जाओस् र हिजो मात्रै पनि पार्टी केन्द्रीय कार्यालयमा केही गुनासाहरू आएको थियो, म पार्टी केन्द्रीय कार्यालयमा हुँदै गर्दाखेरि, त्यस कारणले यस्ता किसिमका गुनासाहरूलाई पनि सकेसम्म वडाको गुनासाहरू वडा लेभलमै, पालिकाको पालिकामै, जिल्लाको जिल्लामै, प्रदेशको पनि प्रदेशमै, सकेसम्म केन्द्रमा चाहिँ गुनासाहरू नपुर्याउने, केन्द्रमा पुर्याइसकेपछि केन्द्रमा पुगेको गुनासो त्यसको प्रक्रियामा जानुपर्ने हुन्छ। प्रक्रियामा जाँदै गर्दाखेरि
हामी कहिले चाहिँ यो पार्टी निर्माण गर्दै गर्दा हुर्कँदै गर्दाखेरि सानातिना कमी कमजोरीहरू नजानेर पनि हामीले केन्द्रले पार्टीले नीति बनाउन नसकेको कारणले पनि केही कमी कमजोरीहरू हुन्छ त्यसकारणले अहिले नै हाम्रो नेताहरूलाई मूल्यांकन गर्ने बेला भइसकेको छैन अहिले नै इभ्यालुएसन गर्ने बेला भइसकेको छैन त्यसकारणले चाहिँ कसैमाथि पनि एकदमै आक्रामक रूपमा कारबाही गरिहाल्ने कसैमाथि पनि एकदमै नेगेटिभ रूपमा चाहिँ हामी प्रस्तुत भइहाल्ने यसबाट हामी अलि टाढा जानुपर्छ किनभने हामी कोही न कोही साथीहरू कुनै न कुनै क्षेत्रमा कुनै कुनै पार्टीमा आस्था राखेका साथीहरू पनि धेरै छौँ त्यसकारणले चाहिँ अर्को पार्टीमा आस्था राखेका साथीहरूले अर्को पार्टीको काम गर्ने तरिकामा काम गरिरहेको हुनसक्छ त्यसकारणले त्यही तरिका हामी यो पार्टीमा नै लागू गर्न खोज्न सक्छ उसले चाहिँ जानी नजानीकन त्यस कारणले यस्ता सानातिना कुराहरूलाई हामीले एकदमै ठुलो इस्युको रूपमा ल्यायौँ भने पार्टीभित्र चाहिँ एकदम यति छिटो एक वर्ष मात्रै भएको डेढ वर्ष मात्रै भएको पार्टीमा पनि यता पनि कारवाही भनेको छ उता पनि कारवाही भनेको छ यता पनि यो भनेको छ यो अलि हामी कता कता अलि अनम्याच्योर्ड हो कि हामी आफै म्याच्योर भइ नसक्दैमा यस्ता किसिमको कामहरू गर्नलाई चाहिँ अलिक गलत हुन्छ कि त्यसले चाहिँ हाम्रो ट्र्याकहरूलाई बिगार्छ कि हाम्रो जनताको हामीप्रतिको आशा हामीप्रतिको एउटा भरोसामाथि चाहिँ कुठाराघात हुन्छ कि भन्ने किसिमको पनि हामीले सोच्नुपर्ने हुन्छ किनभने एकजना साथी हामीसँग विरोध दिएर उहाँ एकदमै नकारात्मक रूपमा बाहिरिनु भयो भने उहाँले अब फेरि उहाँको त्यही क्षेत्रमा हामीलाई बिगार्नको लागि पहल गर्नुहुन्छ हाम्रो नेपाली समाज फेरि कस्तो छ भने अरूको नेतृत्वलाई स्वीकारी नहाल्ने अरूको नेतृत्व होइन अरूले गरेको नेतृत्व चाहिँ गलत हुन्छ मभन्दा जान्नेहरू छैन भनिहाल्ने यो किसिमको पनि हामीसँग भएको हुनाले यसलाई बिस्तारै चिर्दै जानुपर्ने हुन्छ त्यस कारणले यहाँहरूलाई म यति अनुरोध गर्दै भर्खरै अब केही दिनमा आउँदै गरेको नेपालीहरूको महान चाड बडा दसैँ त्यसै गरी तिहार छठ लगायत नेपाल सम्बत लगायत थुप्रै चाडबाडहरू छठ पर्वमा तराईको यो सबै चाडबाडलाई पनि मेरो शुभकामना छ हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि एउटा भाइचारा हामी मिलेर बसेको समाज नेपाली समाज यसलाई चाहिँ अझै योभन्दा राम्रो उत्कृष्ट समाज बनाउनलाई हामीले कोसिस गर्नुपर्ने हुन्छ यति भन्दै आजको यहाँको कार्यक्रम सफलताको शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त गर्छु धन्यवाद जय घन्टी